अब दयादाईसँग खेल्ने चाहना त कुन चाहिँ हिरोनीलाई छैन होला जस्तो लाग्छ कि है मेरो म चाहिँ उहाँको एकदम ठुलो फ्यान हो। तपाईँलाई चाहिँ इच्छा के छ, आफ्नै समुदायको केटासँग बिहे गर्ने रहर छ कि अरू भए पनि इन्टरकास्ट अरू भए पनि चल्छ? होइन, यस्तो आफ्नै कास्टभन्दा पनि अब मन मिल्ने हुनु पऱ्यो। हामीलाई एउटा जातीय अन्तर्जातीय को एउटा त्यहाँ स्टोरी बनेको हिसाबले र अनि गुरुङ समुदाय र हाम्रो एउटा क्षेत्रीय समुदायको बिचको त्यो अन्तर्जातीय विवाहको कारणले गर्दाखेरि यो अब कथा वस्तुले मागेको कारणले गर्दाखेरि म यो क्षेत्रमा आउँछु भनेर सोचेकै पनि थिएन। अब भाग्यले जुराएको भनौँ अब के भनौँ होइन, अब कता कताबाट गर्दा अब आइपुग्यो भनौँ। गुरुङ कल्चर राम्रो छ, यसमा आधा आधी भन्दा पनि बढी 60% जति गुरुङ कल्चरको यसमा अब सबै स्टोरी नै सिनेमाको स्टोरी नै लगभग गुरुङ कल्चरमै आधारित भएर बनेको छ। अब हाम्रो डाइरेक्टर राजु गिरीज्यूले अब दर्जनौँ फिल्म सिनेमा बनाइसक्नु भएको सबै कुरा हेर्दा राम्रो लागेर अब ठिक छ, यसमा लगानी गरेर डुब्दैन, यसमा निराशा लिनु नपर्ने जस्तो मलाई लागेर। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ। द लेजेन्डरी सिंगर वन एन्ड ओन्ली उदित नारायण झा लाइभ इन अमेरिका। नेटजेन प्रोडक्शन एन्ड ट्रिनिटी डिस्ट्रिब्युसन एलएलसी प्राउडली प्रेजेन्ट्स बडे मिया छोटे मिया लाइभ कन्सर्ट इन कोलम्बस ओहायो अमेरिका। डोन्ट मिस दिस ग्रान्ड इभेन्ट, ग्र्याब योर टिकट्स नाउ। चलचित्र ईश्वर राजु गिरीको निर्देशन सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, कृष्टि गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला। हेलो, नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ जो गेस्टहरू हुनुहुन्छ उहाँहरू हुन्छ फिल्मको ईश्वरका निर्माता हरि थापा र फिल्म ईश्वरकी अभिनेत्री कृष्टि गुरुङ। दुवैजनालाई स्वागत गरौँ। ओके, स्वागत छ दुवैजनालाई। नमस्कार, धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? हजुर, एकदमै एकदमै सन्चै छु। हजुर, आरामै? फिल्म ईश्वरमा लगानी गर्नुभएको छ हरि दाई, सुरुवाती हो तपाईँको ईश्वर, के सोच्नु भएको थियो, मतलब अब के सोचेर चाहिँ लगानी गर्नुभएको थियो ईश्वरमा? यो ईश्वरमा मैले एउटा राम्रो समसामयिक सिनेमा बनाउँछु भनेर एउटा राम्रो नेपाली कथानक चलचित्र राम्रो एउटा प्रस्तुति दिन्छु भनेर मैले सोचेर कथावस्तुहरू सबै कुराहरूलाई हेर्दाखेरि राम्रो लागेर सबै कलाकारहरू राम्रो भएको हुनाले राम्रो यसले राम्रो भोलि नेपालमा राम्रो यसले राम्रो छाप छोड्छ भन्ने लागेर मैले लगानी गरेको। अब कृष्टिजीको त यो मुख्य अभिनेत्रीमा नेपाली फिल्म डेब्यू नै होला, दयारानीमा गेस्ट रोल गर्नुभएको थियो, अहिले यो कस्तो रहिरहेछ त? गुरुङ समुदायबाट गुरुङ समुदायमा 3-4 चलचित्रमा अभिनय गरिसकेर नेपाली चलचित्रमा प्रवेश गर्नुभएको छ, कतिको इन्जोय गरिरहनु भएको छ? इन्जोय गरिरहेछु भनौँ, अब अलिकति डर पनि छ होइन, मेरो पहिलो मुभी भएको कारणले गर्दाखेरि अब दर्शकहरूले कतिको मन जित्न सक्छु भन्ने कुराहरूमा चाहिँ अलिकति डर लागिरहेछ भनौँ। गुरुङ कल्चरमा चाहिँ कसरी हुन्थ्यो फिल्महरू, यो नेपाली फिल्ममा काम गरेपछि फरक अनुभव के बटुल्नु भयो? अब गुरुङ मुभीमा चाहिँ अब धेरै जसो यो प्रचारहरू हाम्रो चाहिँ अलिक कम मात्रामा हुन्थ्यो नि त, प्रचारमा खासै धेरै हिँड्नुपर्ने थिएन। त्यस्तो मलाई यो मुभी गर्दाखेरि खासै म नयाँ हुँ जस्तो फिल चाहिँ भएन, किनभने टिमवर्क राम्रो थियो हाम्रो होइन, त्यो हुनाले गर्दा पनि त्यस्तो फिल चाहिँ भएन। अब केही डिफ्रेन्ट चाहिँ अब त्यही हो, धेरै हामी गुरुङ मुभीहरूमा चाहिँ हामी धेरै हिँड्नु चाहिँ पर्दैन प्रचारको लागि, अब हामी चाहिँ मिडियाहरूमा धेरै बोल्ने बानी पनि नभएको, त्यही फरक, त्यति फरक हो। तपाईँको सानैदेखि इन्ट्रेस्ट थियो नेपाली फिल्म क्षेत्रमा आउने कि गुरुङ फिल्म क्षेत्रमा मात्रै काम गर्ने रहर थियो, कि त्यहाँ काम गर्दा गर्दै यता पनि इन्ट्रेस्ट लाग्यो? होइन, यस्तो यो फिल्ड चाहिँ मैले नसोचेकै फिल्ड हो, म यो क्षेत्रमा आउँछु भनेर सोचेकै पनि थिएन। अब भाग्यले जुराएको भनौँ अब के भनौँ होइन, अब कता कताबाट गर्दा अब आइपुग्यो भनौँ, खासै त्यस्तो यही सोचेर म भविष्यमा पनि कलाकार हुन्छु भनेर चाहिँ सोचेको चाहिँ थिएन। हजुर, कृष्टिजी कसरी जोडिनु भयो त, प्रड्युसरलाई सोधौँ कि यता हरिदाईलाई सोधौँ कि यता हजुरलाई? मलाई
क्रिस्टीजी हामीसँग हाम्रो कथावस्तु स्क्रिप्टमा भएको कथावस्तुको कारणले गर्दाखेरि हामीलाई एउटा जातीय अन्तर्जातीय को एउटा स्टोरी बनेको हिसाबले र अनि गुरुङ समुदाय र हाम्रो एउटा क्षेत्रीय समुदायको बिचको त्यो अन्तर्जातीय विवाहको कारणले गर्दाखेरि यो अब कथावस्तुले मागेको कारणले गर्दाखेरि उहाँ जोडिन पुग्नुभयो र उहाँको अब यो क्षेत्रमा को कुराहरू गर्नुपर्दाखेरि उहाँ गुरुङ फिल्ममा राम्रै अब उहाँले जुन आफ्नो कला देखाइराख्नु भएको हुनाले मैले बुझ्दाखेरि उहाँले यो फिल्ममा राम्रो गर्नुहुन्छ, यो फिल्ममा आएपछि उहाँले राम्रो एउटा आफ्नो कला देखाउन सक्नुहुन्छ, प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने मलाई लागेर उहाँ जोडिनु भएको। अब जस्तो यसमा चाहिँ हामीले गुरुङ कल्चर कतिको देख्न पाउँछौँ, किनकि हामीले मगर कल्चर पनि घर ज्वाइँमा देख्यौँ होइन, दया दाईको लिम्बू कल्चर पनि देखाएको छौँ जारी फिल्ममा, अनि अब के अरे गुरुङ कल्चर चाहिँ कस्तो छ, हामीले कतिको हेर्न पाउँछौँ? यसमा गुरुङ कल्चर राम्रो छ, यसमा आधा आधी भन्दा पनि बढी 60% जति गुरुङ कल्चरको यसमा अब सबै स्टोरी नै, सिनेमाको स्टोरी नै लगभग गुरुङ कल्चरमै आधारित भएर बनेको छ, सबै कुरा मिक्स छ यसमा, अब लभ स्टोरी, एक्सन, अनि सबै पारिवारिक हिसाबले हेर्न मिल्ने गुरुङ समुदायको गुरुङ कल्चर लगभग 60% जति हामीले देख्न पाउँछौँ, सबै कुरा मिक्स भएर बनेको सिनेमा छ यो। त्यसो भए त कृष्णजी त खुसी हुनुहुन्छ होला, किनभने गुरुङ कल्चरको आफू मान्छे होइन, 60% नेपाली फिल्म पनि गुरुङ कल्चरमै आधारित रहेर बनेको छ, यसले चाहिँ आफ्नो समुदायमा कतिको खुसी दिन्छ जस्तो लाग्छ? पक्कै पनि आफ्नो समुदायको आफ्नो संस्कार संस्कृतिहरू सबै दुनियाँ सामु देखाउन पाउँदा त खुसी नै लाग्छ, त्यो खुसी नै छु भनौँ। कस्तो हुन्छ नेपाली गुरुङ कल्चरमा तपाईँलाई आफूलाई मनपर्ने कुराहरू चाहिँ के हुन्छ, थोरै आफ्नो कल्चरको बारेमा? मलाई चाहिँ हाम्रो कल्चरको अब थुप्रै छ मनपर्ने, आफ्नो यही भन्ने चाहिँ हुँदैन, आफ्नो कल्चर सबै राम्रै लाग्छ। मलाई चाहिँ विशेष गरी आफ्नो ड्रेस मनपर्छ। दही रानीमा गेस्ट रोल मात्रै गर्नुभएको थियो होइन, यो मगर कल्चर, यो गुरुङ कल्चरमा चाहिँ तपाईँले कतिको दयाहाङ राईलाई मिस गर्नुभयो, उहाँको जोडी भएर काम गर्न पाएको भए कतिको मजा आउँथ्यो होला होइन, रमाइलो हुन्थ्यो होला भन्ने, त्यो चाहिँ तपाईँलाई कतिको लाग्छ? अब दया दाईसँग खेल्ने चाहना त कुन चाहिँ हिरोनीलाई छैन होला जस्तो लाग्छ कि, यो मेरो म चाहिँ उहाँको एकदम ठुलो फ्यान हो। अब त्यो बेला चाहिँ म खासै मेरो स्वभाव चाहिँ के छ भने मान्छेहरूसँग धेरै घुलमिल हुन नसक्ने, कम बोल्ने त्यस्तो छ, त्यो भएको हुनाले त्यति बेला अब त्यो मौका पाउँदा पनि त्यति साह्रो उहाँसँग अब त्यस्तो घुलमिल भइएन भनौँ। त्यति बेला चाहिँ अब फर्स्ट थिएँ नि त, अब त्यति बेला म चाहिँ इन्डस्ट्रीमा अब भर्खर आएको थिएँ, अनि मान्छेहरूसँग धेरै बोल्न नसक्ने, अब च्यापच्याप यतो के अरे फ्र्याङ्क हुन नसक्ने कि, त्यस्तो टाइपको मेरो स्वभाव अहिले पनि त्यस्तै छ, तर त्योभन्दा चाहिँ अलिकति कम भएको हो कि जस्तो त फिल हुँदैछ, गर्दै गर्दै जाँदाखेरि बुझिँदो रहेछ होइन। त्यति बेला चाहिँ दाईसँग भेट त भयो, अब भेट हुँदा नि त्यति साह्रो क्लोज हुनु पाएन भनौँ, र मौका मिल्यो भने चाहिँ उहाँसँग अब हेरौँ काम गर्ने इच्छा चाहिँ छ। दया दाईसँगै तपाईँलाई अब नेपाली फिल्म क्षेत्रमा अरू को कलाकार हुनुहुन्छ जोसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने इच्छा छ त? मलाई चाहिँ अब दया दाई नै हो नम्बर वानमा चाहिँ, अनि बुद्धि दाईहरूसँग काम गर्ने मन थियो, उहाँहरूसँग गर्न पाएँ, त्यही हो। अब अरूहरू धेरै हुनुहुन्छ, अब नाम लिएर त अब साध्य छैन, सबैजना मनपर्छ, अब यो भन्नुभन्दा अब सबैजनासँग, अब सिनियर आर्टिस्टसँग यो फिल, यो चलचित्रमा पनि अब कति धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ, म त लक्की हो अब यो फिल्ममा पनि, अब सुनिल थापा सर हुनुहुन्छ, अनि त्यसपछि बुद्धि तामाङ दाई हुनुहुन्छ, अनि हाम्रो रविन्द्र झा, अनि वाङदेल हजुर उहाँ हुनुहुन्छ, अब त्यस्तो सिनियर आर्टिस्टहरूसँग काम गर्नु पाउँदा एकदमै खुसी लागिरहेको छ भनौँ। हजुर, ईश्वरबाट चाहिँ तपाईँको के छ आशा, ईश्वरले भोलिका दिनमा कृष्णजीलाई कसरी चिनाउला दर्शकमाझ? अब यो चलचित्र त अब राम्रो बनेको छ, अब यो त दर्शकको हातमा पनि हुन्छ, कतिको मन पराइदिनुहुन्छ भन्ने कुरा, अब मैले चाहिँ मेरो तर्फबाट आफ्नो बेस्ट दिएको छु, अब बाँकी कुरा अब दर्शकको हातमा हुन्छ। यता हरि दाईको थोरै कुरा सुनौँ न, दाई नेपाली फिल्म क्षेत्रमा लगानी गर्न आउनुभएको छ होइन, तपाईँको थोरै पृष्ठभूमि के गर्नुहुन्थ्यो होइन, अहिले नेपाली फिल्म क्षेत्रमा लगानी गर्नको इच्छा चाहिँ तपाईँलाई कसरी जाग्यो त?
मेरो जन्म पोखरा महानगरपालिका वडा नम्बर 14 चौथे स्थित मेरो जन्म भएको हो। त्यसपछि म मेरो बाल्यकाल पोखरामै बित्यो र म आफ्नो पढाइ अब एसएलसी भनिन्छ हामीले एसएलसी पछि म भारतीय सेनामा लगभग 18-20 वर्ष दुई दशक जति मैले सेवा गर्ने मौका पाएँ। त्यस पश्चात म आफ्नो जबबाट रिटायरमेन्ट लिएर नेपालमै आफ्नै गाउँमा केही गरौँ भनेर आफ्नै एरियामा क्षेत्रमा केही गरौँ भनेर मैले एउटा बिजनेस सुरु गरेँ। बिजनेसको साथसाथमा सामाजिक सङ्घ संस्थामा विभिन्न सङ्घ संस्थामा लगानी आफ्नो काम गर्न मौका पाएँ गरेर आज यो नयाँ क्षेत्रमा मेरो आदरणीय अहिले यस सिनेमाको नायक ध्रुव थापा मेरो आदरणीय दाई हुनुहुन्छ उहाँ मार्फत उहाँ लगायत हामी टिम मिलेर एउटा यो सोच बनाएर पारिवारिक सोच सल्लाह गरेर अनि यो सबै कुरा स्क्रिप्ट हेर्दाखेरि राम्रो लाग्यो। उहाँले सानैबाट उहाँको रुचि अब सिनेमा क्षेत्रमा आउनको लागि उहाँ पहिल्यैबाट कलाकार अब नेपाल रेडियो नेपालमा काम गर्नुभयो विभिन्न अब उहाँले सामाजिक हिसाबले काम गर्नुभयो कलाकारी क्षेत्रमा काम गर्नुभयो र उहाँ एउटा कवि पनि हुनुहुन्छ अनि उहाँले अब सल्लाह गर्नुभयो र ठिक छ भनेर मैले सबै कुरा हेरेँ पढेँ स्क्रिप्ट हेर्दा ठिक राम्रो लागेर अनि हामीले यस क्षेत्रमा लगानी गरेपछि राम्रो हुन्छ र अब यो अवस्थामा लगानी गर्नु त एउटा जोखिमै यो नेपालको यो अहिलेको प्रेजेन्ट अवस्थामा है र पनि एउटा सोच बनाएर स्क्रिप्ट राम्रो लाग्यो र कहानी वस्तु राम्रो लाग्यो। सबै आर्टिस्टहरू सिनियर्स आर्टिस्टहरू अब हाम्रो डाइरेक्टर राजु गिरीज्यूले अब दर्जनौँ फिल्म सिनेमा बनाइसक्नु भएको सबै कुरा हेर्दा राम्रो लागेर अब ठिक छ यसमा लगानी गरेर डुब्दैन यसमा निराशा लिनु नपर्ने जस्तो मलाई लागेर लगानी गरेको हुँ। हेरौँ अब यो सबै कुराहरू के हुन्छ। अब सिनेमा 11 गते अल नेपाल रिलिज हुँदैछ त्यसपछि नै यसको रिजल्ट आउला भन्ने कुरामा म आशावादी छु। लगानी डुब्दैन भन्ने मलाई विश्वास छ लागेको छ। इन्डियन आर्मी र फिल्म क्षेत्र एकदमै फरक पाटो क्या होइन सोच भन्दा नि फरक पाटो। अब के हुन्छ त फेरि कहिलेकाहीँ चाहिँ प्रड्युसरहरूलाई के हुन्छ भने एउटा फिल्ममा लगानी गरेर त्यो डुबेपछि सक्यो फिल्म क्षेत्रबाट उहाँहरू टाढै नै रहेका इक्जाम्पलहरू पनि धेरै छन्। तपाईँको चाहिँ के होला? अब मेरो यो क्षेत्रमा आगमन भनेको राम्रो नेपाली चलचित्रको आगमन हो जस्तो मलाई लाग्छ। किन भन्दा यो स्क्रिप्टले मलाई टाढा हुन दिएन, मलाई कहानीले गर्दाखेरि ईश्वरमा मलाई जोडिन बाध्य बनायो र मलाई लाग्छ भोलिका दिनमा मैले सकेँ दुईवटा नसकेँ एउटा फिल्म मैले अवश्य बनाउँछु। मेरो बानी एउटा सिद्धान्त के छ भन्दा जुन चिजमा लाग्छु त्यसमा मैले पूर्ण रूपमा मैले आफ्नो समय मेरो तन मन धन सबै दिएर म लागेको लाग्ने मेरो एउटा बानी सानैदेखिको बानी छ। त्यसले गर्दा म यसमा निरन्तर लाग्छु जस्तो लाग्छ। यसले मलाई धेरै कुराहरू पाठ सिकाएको छ, धेरै कुराहरू यस मैले सिक्ने मौका पाएँ पहिलो सिनेमाले गर्दाखेरि। मैले हरेक कुराहरू मैले 1 to 100 मैले सिक्ने मौका पाएँ अहिले आज अबका दिनमा। मैले एकदमै अनुभवी रूपमा नेक्स्ट अब अर्को प्रोजेक्ट लिएर आउँदाखेरि धेरै अनुभवीको हिसाबले म प्रस्तुत हुन्छु जस्तो मलाई लाग्छ। यता कृष्णजी यति धेरै राम्री हुनुहुन्छ होइन, अब गुरुङ समुदायमा फिल्म खेल्दा खेल्दा त्यतैको फ्यानहरू धेरै बटुलिसक्नु भएको छ, अब यता नेपाली फिल्म क्षेत्रमा नि आउनुभयो, अब भोलिका दिनमा तपाईँका फ्यान कति हुन्छन् के हुन्छन् भनेर त अब देख्न सकिन्छ भोलिका दिनमै होइन। तपाईँलाई चाहिँ इच्छा के छ, आफ्नै समुदायको केटासँग बिहे गर्ने रहर छ कि अरू भए पनि इन्टरकास्ट अरू भए पनि चल्छ? होइन यस्तो हो, आफ्नै कास्ट भन्दा पनि अब मन मिल्ने हुनु पऱ्यो र मेरो कामलाई बुझ्नु पऱ्यो, त्यति भए अब आफ्नै कास्ट हुनुपर्छ भन्ने पनि छैन। हजुर भेटिसक्नु भएको छ? छैन छैन त्यस्तो के छ त मन मिल्ने मान्छेहरूको लाइक के क्वालिटिजहरू चाहिन्छ जुन तपाईँको ठ्याक्क त्यो भेटिने बित्तिकै चाहिँ मेरो मन मिल्ने जस्तो छ भन्ने कुराहरू? यस्तो हो, अब हेर्दाखेरि नराम्रै भए पनि हुन्छ तर मनको चाहिँ सफा हुनु पऱ्यो। अनि एउटा कुरा चाहिँ त्यही अघि नै भनिसकेँ मैले, मेरो कामलाई बुझ्नु पऱ्यो, त्यही नै ठुलो कुरा हो मेरो लागि चाहिँ। तपाईँलाई चाहिँ तपाईँको दिमागमा फर्स्टमा ईश्वर भन्ने नाम आउने बित्तिकै के आएको थियो झट्ट, कस्तो होला भनेर? ल तपाईँले आफै इमेजिन गर्नुभयो होइन, स्क्रिप्ट स्टोरी आफ्नो ठाउँमा छ, तपाईँले इमेजिन गरेको स्टोरी चाहिँ कस्तो थियो? मैले चाहिँ ईश्वर भन्ने बित्तिकै सुरुमा त अब भगवानै आइहाल्छ होइन, जसलाई पनि जसलाई नि सोध्नुहोस् त्यही भन्नुहुन्छ होला सायद होइन। ईश्वर भन्ने बित्तिकै अब यो मलाई लाग्थ्यो यस्तै भगवानहरूको केही स्टोरी टाइपको के होला भन्ने सोच त्यो चाहिँ आएको थियो सुरुमा चाहिँ। तथा ईश्वरको एउटा हाम्रो अहिले सिनेमाको पात्र प्रमुख पात्रले जुन एउटा रोल
अनु अनि गर्नुभएको छ, एउटा रोल उहाँले निभाउनु भएको छ, त्यो रोलसँग मिल्दोजुल्दो स्टोरी भएको कारणले ईश्वर नाम रहन पुगेको. अहिले उहाँको मेन पात्रले जुन उहाँको नाम ईश्वर रहन्छ, उहाँ एउटा इन्स्पेक्टरको रोलमा उहाँले आफ्नो अभिनय गर्नुहुन्छ र गाउँमा भएको विकृति विसङ्गति यी सबैलाई अब के कस्तो छ त त्यसको लागि अब कसरी के गर्नुपर्छ भनेर उहाँले एउटा जुन त्यो देखाउनु भएको छ, आफ्नो रोल अभिनय देखाउनु भएको छ, त्योसँग मिल्दोजुल्दो कथावस्तुसँग मिल्दोजुल्दो भएको कारणले ईश्वर नाम रहन पुगेको हो. अब तपाईँलाई चाहिँ हरिदाइ, अब तपाईँलाई चाहिँ को कलाकारलाई चाहिँ मैले पैसा लगाएर फिल्म खेलाउन आफूलाई रहर छ नेपाली फिल्म क्षेत्रका कलाकारहरूलाई? त्यो पैसा लगानी गरेर खेलाउनु भन्दा पनि कथावस्तु राम्रो हुनु पऱ्यो, सिनेमाको स्क्रिप्ट राम्रो हुनु पऱ्यो. त्यो स्क्रिप्ट राम्रो भएपछि सिनेमा आफै राम्रो चल्छ, दर्शकहरूले मन पराइदिन्छ जस्तो लाग्छ मलाई. चाहिन्छ सेलिब्रिटी, अब नेपालको राम्रो चर्चित कलाकार त अवश्य नै चाहिन्छ. त्यसको लागि अब स्क्रिप्टसँग मिल्नु पऱ्यो, त्योसित म्याच खानु पऱ्यो, कुन कलाकारले आउँदा सुट गर्छ त्यो हिसाबले मलाई स्क्रिप्ट नै ठुलो लाग्छ. त्यसपछि कलाकार आएपछि सँग मिल्ने हिसाबको कहानी भयो भने चल्छ जस्तो लाग्छ मलाई. यो भन्दा पनि नयाँ भए पनि, राम्रो कहानी भयो भने, कथावस्तु भयो भने चल्छ जस्तो लाग्छ. अब नयाँ नयाँ प्रड्युसरहरूले त भन्यो, यसो हेर्ने हो भने उहाँहरूले त अलिकति चलेका चर्चित कलाकारहरूलाई लगानी गर्नुहुन्छ, सायद मेरो पैसा डुब्दैन कि होइन उठिहाल्छ कि भन्ने हेर्दा हेर्दै तपाईँको चाहिँ सोच के छ भनेर भन्ने थियो, अब तपाईँले भनिहाल्नु. मेरो मलाई लाग्छ यो ईश्वर मुभीबाट पनि मलाई मेरो लगानी डुब्छ जस्तो लाग्दैन. किन भन्दा यो अहिलेसम्म आएको हाम्रो विशेष सो गऱ्यौँ, प्रिमियर गऱ्यौँ, च्यारिटी गऱ्यौँ, विशेष सामाजिक सञ्जालबाट जुन आइराखेको छ यसबाट आएको हाम्रो प्रतिक्रियाहरू, रिपोर्टहरू आइराखेको, यसको सेयरहरू आइ गरिरहेको गरेको यी सबै कुराहरू हेर्दाखेरि जहाँसम्म लाग्छ यसले पनि निराशा बनाउँदैन जस्तो लाग्छ. सबैको रोल राम्रो छ, सबै सिनियर्स कलाकारहरू हुनुहुन्छ यसमा. अब नायक नायिका सबैको रोल राम्रो छ, उहाँहरू यद्यपि नयाँ नै भए पनि उहाँहरूको सबै कुराहरू एकदमै चित्त बुझ्दो. अब अहिले जुन हाम्रो ट्रेलर टिजरहरूमा भन्दा पनि सिनेमा हेरेपछि नै अझ बढी मार्मिक, अझ बढी राम्रो सिनेमा छ, अझै मन छुने छ. सबै मुभी 3 घन्टा 2.5-3 घन्टाको लगभग सिनेमा छ. त्यो हेरेपछि नै हामी अझ बढी ओहो यो वाकैमा यस्तो बनाएर रहेछ भन्ने जस्तो लाग्छ. हामीले नयाँ भनेर हामीले भन्न इमेजिन गर्न नसक्ने देख्छु मैले. सिनियर कलाकारहरू हुनुहुन्छ हाम्रो, सुनिल थापा, बुद्धि तामाङ, शिशिर वाग्देन लगायत सबै कलाकारहरू हुनुहुन्छ. उहाँहरूले गर्दा मलाई एकदमै म सन्तुष्टि छु. सिनेमा राम्रो चल्छ र यसले सुपर हिटै हुन्छ, ब्लकबस्टरै हुन्छ जस्तो मलाई लाग्छ. म यसको लागि एकदमै आशावादी छु. कृष्णजीले चाहिँ अहिले पछिल्लो समय नेपाली फिल्म क्षेत्र कतिको फलो गर्नुभएको छ, मतलब फिल्महरू कतिको हेरिराख्नु भएको छ? मैले लास्ट टाइम हेरेको होइन, हेर्नै पाएन. त्यति बेला चाहिँ म के भन्थ्यो भने दयरानी होइन, लास्ट टाइम हेरेको त दयरानी नै आफ्नै फिल्म भनौँ न. अब त्यसमा त के अरे डिग्री माइला हेर्नु गएको, त्यहाँ चाहिँ सकिसकेरइसकेँ अनि फर्केर आएको, त्यसपछि चाहिँ गएको छैन हेर्नु भनौँ. लास्ट टाइम चाहिँ हेरेको दयरानी नै हो. कलाकारहरू अब कलाकार भइसकेपछि फिल्म हेर्न कतिको जरुरी छ जस्तो लाग्छ अरूको? जरुरी छ, अब हामीले सिक्ने भनेकै त्यहाँबाट हो जस्तो लाग्छ. अब अरूहरूको हेरेर नै सिक्ने त हो नि, हामी नयाँ आउनेहरूले चाहिँ विशेष गरी चाहिँ हेर्न झन् एकदमै आवश्यकता छ होइन. मैले चाहिँ युट्युबहरूमा चाहिँ हेरिरहेको हुन्छु, तर हलमा चाहिँ गएर चाहिँ लास्ट टाइम हेरेको भनेको दयरानी नै हो. तपाईँको कोही हुनुहुन्छ नेपाली हिरोइन अभिनेत्री जो चाहिँ अलिकति एकदम धेरै आइडल जस्तो लाग्छ, उहाँलाई हेरेपछि चाहिँ ओहो काम गर्नुपर्छ, एक दिन उहाँ जस्तै बन्नुपर्छ भन्ने त्यो भित्रदेखि नै एनर्जी आउँछ नि, त्यो कोही हुनुहुन्छ? मलाई चाहिँ एकदम मनपर्ने भनेको चाहिँ हाम्रो केकी अधिकारी, केकी अधिकारीलाई चाहिँ एकदम फलो गरिरहेको हुन्छु मैले चाहिँ. अनि त्यसपछि चाहिँ दियापुन जुन दयरानीको नायिका हुनुहुन्छ, किनभने उहाँसँग मैले पर्सनल्ली रूपमा भेट भएको भएर पनि उहाँ चाहिँ एकदम राम्रो लाग्छ. ओके पुग्यो रे. ओके अब ईश्वर यही साउन 11 गतेदेखि रिलिज हुँदैछ. अब यसको ट्रेलर पोस्टरहरूले एकदमै राम्रो प्रतिक्रियाहरू पाइरहेछ, फिल्म पनि रिलिज भएपछि नै थाहा हुन्छ कस्तो प्रतिक्रिया पाउँछ भनेर. एट द एन्ड दाइ केही छ कुरा दर्शकलाई भन्नुपर्ने? धन्यवाद. मलाई भन्नुपर्ने कुरा दर्शकको लागि, आउँदो साउन 11 गते नेपाली फिल्म ईश्वर रिलिज हुँदैछ. सबै गएर हल हलमा गएर, आफ्नो घर नजिकको हल हलमा गएर हजुरहरूले हेरेर
मनोरञ्जन लिनुहोला र के कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र एकदमै राम्रो बनेको छ हजुरहरूले गएर हेरेर आफ्नो प्रतिक्रिया दिएर सहयोग गरिदिनु हुन मैले अनुरोध गर्दछु साथै हाम्रो गजबको टिभी मजाको सरी मजाको टिभी टिम सबैको लागि जसले सुनेर बस्नुभएको छ हेरिरहनु भएको छ सबैको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद त्यही हो अब बाँकी कुरो त दाइले भनिहाल्नुभयो होइन अब साउन 11 गति अब ईश्वर चलचित्र सबै हलहरूमा लाग्दैछ आफू तपाईँहरूलाई पाइपर्ने हलमा गएर हेरिदिनुहोस् म भर्खर अब पलाएको कोपिला हो होइन अब फक्राउने अब ओइलाउने तपाईँहरूको हातमा छ भन्न चाहन्छु त्यही हो एट द एन्ड तपाईँलाई एउटा कुरा सोध्नु मन लागेको छ तपाईँलाई चाहिँ आफ्नो अहिले चाहिँ के हुन्छ भने जस्तो समुदायबाट पनि तपाईँहरूलाई सपोर्ट मिलिरहन्छ होइन अब जस्तो मगर समुदायबाट के अरे लिम्बू समुदायबाट हामीले देखिरहन्छौँ यो गुरुङ समुदायबाट चाहिँ भोलिका दिनमा ईश्वरलाई कतिको सपोर्ट मिल्छ जस्तो लाग्छ तपाईँले किनकि गुरुङ समुदायका तपाईँका फ्यानहरू पनि छन् होइन कतिको फलो गर्नुहुन्छ होला कतिको हेर्नुहुन्छ होला जस्तो लागिरहेछ पक्कै पनि अब मलाई मन पराउनेहरूले चाहिँ हेरिहाल्नुहुन्छ होइन त्यो भन्नै पर्दैन अब नमनपर्नेहरूले पनि हेरिदिनुहोस् भन्न चाहन्छु तर हेर्ने भनेको चाहिँ बढी चाहिँ नमनपर्नेहरूले नै हो जस्तो लाग्छ हो भ्युज बढाउने भनेको चाहिँ अब के भन्छ मन नपराउनेहरूले त हो नि जस्तो लाग्छ थ्याङ्क यू सो मच